म खोटाबाट म देव कुमार राई। म अहिले के भन्न चाहन्छु भनेदेखि जुन यो वैकल्पिक शक्तिहरू नयाँ शक्तिहरू उदाएका छन् नि नयाँ पार्टीहरू उनीहरूलाई चाहिँ म नेतृत्व गर्ने हाम्रो आदरणीय हाम्रा नेताजीहरूलाई म यो भन्न चाहन्छु, यदि तपाईहरू देशको परिवर्तनको लागि लडेको हो, जनताको भविष्य उज्जवल होस्, देशको भविष्य उज्जवल होस् भनेर तपाईहरु यदि लड्नु भएको हो भने तपाईहरु जहाँ बसेर पनि लड्न सक्नुहुन्छ। देश बनाउनलाई हामी कुना कन्दरा जहाँबाट आफ्नो ठाउँबाट गर्न सक्छौं। म आफ्नो ठाउँबाट गर्न सकौँला, तपाईहरुले साथ मैले सक्ने, तपाईहरु हरेक ठाउँबाट आफ्नै गर्नुपर्छ। तर सबै प्रधानमन्त्री कुर्सीमा बसेर मात्रै गरिन्छ भन्ने हैन। जो प्रधानमन्त्री कुर्सीमा बस्छ नि उसलाई साथ सहयोग आफ्नो ठाउँबाट दिएर पनि गर्न सकिन्छ। तर तपाईहरु अहिले के देख्दैछु भनेदेखि जुन यो बुढो पार्टीहरु छन् नि, देश खोक्रो पारेका, देश सकेका, जनताको हत्याराहरू, देशलाई बेचेर खाने, नदीनाले बेचेर खाने यी पार्टीहरुलाई नै तपाईहरुकोले चाहिँ अहिलेको तपाईहरुको एउटा क्रियाकलापले गर्दा उनीहरुलाई नै फाइदा पुग्दैछ म देख्छु। तर यदि तपाईहरु यदि जनताको लागि, देशको लागि लड्नुहुन्छ भनेदेखि तपाईहरु वैकल्पिक शक्तिले एक हुनुहोस्, एक ठाउँमा आउनुहोस्। हैन भनेदेखि कहिले पनि त्यो जनताको इच्छा र चाहनाहरू कहिले पूरा हुँदैन। देशको अवस्था कहिले पनि बदलिदैन। व्यवस्था बारम्बार बदलिन्छ तर अवस्था त्यस्तैको त्यस्तै रहिरहेको छ। त्यसले गर्दा आउनुहोस्, तपाईहरु मिलेर एकजुट हुनुहोस्, एउटा पार्टी एक ढिका हुनुहोस्। अहिले जनताले चाहेको नि यही हो।